सार्वजनिक लेखा समितिको सभापतिमा सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद भरत कुमार शाह छन्। आइतबार सार्वजनिक लेखा समितिको बैठकको सुरुमै बोल्दै नेकपा एमालेका सांसदद्वय गोकुल प्रसाद पासकोटा र राजेन्द्र प्रसाद गौतमले विश्वभरको संसदीय परम्परा र नेपालको आफ्नै अभ्यास अनुसार पनि सो समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने बताएका छन्। पूर्व संचार मन्त्री समेत रहेका सांसद बासकोटाले लोकतन्त्रको सुन्दर पक्षको कदर गरियोस् भन्दै समितिका सभापति भरत शाहको राजीनामा माग गरे। म अनुरोध गर्न चाहन्छु र सन्देश दिन चाहन्छु अहिलेको सत्ता पक्षलाई कि लोकतन्त्रको सुन्दर पक्षको कदर गरियोस्, पालना गरियोस् भन्ने कुरा। यसको अर्थ कि हाम्रो परम्परागत प्रणाली र मर्यादालाई नभत्काइयोस् भन्ने कुरा चाहन्छु र सत्ता पक्षलाई व्यवस्थापन गर्न गाह्रो भएको भए यो समितिको सभापतिज्यूलाई सरकारै बनाउँदा ती समावेश गरेदेखि सजिलो हुन्थ्यो भन्ने पनि म र आफू पनि खुसी हुन्थे भन्ने कुरा पनि म राख्न चाहन्छु। एमालेका अर्का सांसद गौतमले सांसद बासकोटाको भनाइप्रति एकबद्धता जनाउँदै संसदीय विधि अभ्यास र परम्परालाई प्रभावकारी बनाउने हो भने पनि सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने तर्क गरे। उनले प्रमुख प्रतिपक्षी दलको भूमिकालाई रचनात्मक बनाउन पनि सत्तापक्षले सार्वजनिक लेखा समितिको सभापति लिइराख्न नपाउने बताएका छन्। यसको चाहे पारदर्शिताको चाहे जवाबदेहिताको कुरा गर्नुहुन्छ भने सरकार एउटा अथोरिटी हो नि, अथोरिटीलाई संसद या सार्वजनिक लेखा समितिको ठाउँबाट चेक एन्ड ब्यालेन्स गर्ने एउटा विधि अभ्यास परम्परा र यसलाई प्रभावकारी बनाउनका निम्ति त्यसको अगुवाई र नेतृत्व प्रमुख प्रतिपक्षले गर्नुपर्छ भन्ने कुरा म यहाँ दर्ज गर्न चाहन्छु र यसका सन्दर्भमा सम्बन्धित अथोरिटीले को ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। दोस्रो कुरा, त्यसको निम्ति प्रमुख प्रतिपक्षको एउटा रचनात्मक भूमिकाको माग गरिएको सन्दर्भमा त्यो भूमिका र रोलहरूलाई पनि स्पष्ट गर्नका निम्ति हाम्रा अभ्यास र परम्पराहरूलाई पनि हामीले फलो गरेर जानुपर्दछ। सभापति शाहले भने यसबारे आफूले धेरै बोल्न नचाहेको प्रतिक्रिया दिए। उनले विगतमा सार्वजनिक लेखा समितिको सभापतिले राजीनामा दिएको आफूलाई थाहा नभएको पनि जवाफ समेत दिए। सभापति शाहले आफू 2056 सालदेखि संसदमा रहेको तर समितिका विगतका सभापतिहरूले राजीनामा नदिएको प्रसङ्ग उल्लेख गर्दै त्यसै गरेर अघि बढ्ने धारणा व्यक्त गरे। सम्बन्धमा मेरो के भनाइ छ भने म 2056 सालबाट छु यहाँ र सायद राजीनामा गरेको मलाई थाहा छैन, सुन्दागिरी विपक्षीबाटै भएका छन्, राजीनामा गरेको थाहा छैन मलाई। गोकुल प्रसाद हुनुहुन्थ्यो, त्योभन्दा जनार्दन हुनुहुन्थ्यो, मन्त्री भएपछि मात्रै छोड्नुभयो, त्यहाँ रामकृष्ण हुनुहुन्थ्यो हुनुहुन्थ्यो कसैले छोड्नु। समितिका सभापति शाहले सो सम्बन्धमा संसदमा कुरा उठाउन पनि एमालेका सांसदद्वय बासकोटा र गौतमलाई सुझाव दिए। उनले यस्ता विषयहरू कुरा उठाउन विपक्षीहरूको धर्म भएको टिप्पणी समेत गरे।